हेलो गाइज वेलकम ब्याक टु द च्यानल। यो भिडियोमा म तपाईहरुलाई कोरियामा भिजा अप्लाई गर्ने बेलामा चाहिँ कभर लेटर लेख्नुपर्ने हुन्छ है। कभर लेटर कसरी लेख्ने अनि त्यहाँबाट कोरियामा हुने मान्छेले चाहिँ इन्भाइटेसन लेटर पनि लेख्नुपर्ने हुन्छ के। जस्तै त्यो इन्भिटेसन लेटर लेख्दाखेरि चाहिँ कसरी लेख्ने त्यो स्याम्पलहरु चाहिँ म तपाईहरुलाई देखाउँछु अनि यसरी नि तपाईहरुले लेख्न सक्नुहुन्छ है। जस्तै यो चाहिँ कभर लेटर फर भिजा एप्लिकेसन भयो है। कभर लेटर चाहिँ यसरी लेख्नु पर्यो टु द भिजा अफिसर एम्बेसी अफ द रिपब्लिक अफ कोरिया रवि भवन काठमाडौँ नेपाल सब्जेक्ट कभर लेटर फर भिजा एप्लिकेसन डियर सर म्याडम I am writing this letter to provide all the detail about myself and why I am applying for a dependent visa for the Republic of Korea भनेर अनि आइएम भनेर तपाईँ यहाँ नेपालमा को हुनुहुन्छ कसले भिजा अप्लाई गर्दै हुनुहुन्छ यहाँ लेख्ने पहिला कास्ट लेख्ने अनि त्यहाँबाट तपाईको गिभन नेम लेख्ने नेप्लिस सिटिजन विथ पासपोर्ट नम्बर भनेर पासपोर्ट नम्बर यहाँ राख्ने पर्मानेन्ट रेसिडेन्ट अफ कहाँको हो तपाईँको एड्रेस लेख्ने अनि माई हस्बेन्ड भनेको जस्तै कोरियामा को हुनुहुन्छ स्पाउसको डिटेल लेख्ने पहिला कास्ट लेख्ने अनि गिभन नेम लेख्ने हेज बिन वर्किङ इन साउथ कोरिया फर पास्ट 10 years एन्ड हेज काइन्डली इन्भाइटेड मी टु जोइन हिम भनेर चाहिँ कति वर्ष काम गर्नुभयो त्यहाँ कति वर्ष काम गर्दै हुनुहुन्छ त्यो लेख्ने हैन कति वर्ष हो जानुभएको त्यो लेख्न सक्यो। अनि आई म्यारिड भनेर स्पाउस नेम जस्तै कोरियामा को हुनुहुन्छ हस्बेन्ड वाइफ को हुनुहुन्छ उहाँको चाहिँ यहाँ नाम लेख्ने अनि त्यहाँबाट हु होल्ड्स पासपोर्ट नम्बर है उहाँको पासपोर्ट नम्बर लेख्ने एज वी गट म्यारिड वी गट फ्यु मोमेन्ट टु सेयर इच अदर भनेर चाहिँ यसरी यसमा चाहिँ तपाईँले थोरै अब तपाईँको स्टोरी लेख्न सक्नुभयो सानो है यही लेख्नुपर्छ भन्ने छैन। यसरी यो सबै रिजन के हो त हैन भिजा अप्लाई गर्नुको रिजन के हो यहाँ थोरै तपाईहरुले भन्न सक्नुहुन्छ धेरै लामो लेख्नु पर्दैन 2-3 लाइन जति लेखे हुन्छ। अनि के पनि भन्नु पर्यो भने वी विल रिटर्न टु आवर होम कन्ट्री नेपाल आफ्टर माई हस्बेन्ड स्टे पिरियड इज ओभर यसरी भन्नुपर्छ त जे होस् तपाईहरुले चाहिँ गइसकेपछि हामी चाहिँ गइसकेपछि अब हस्बेन्डलाई चाहिँ त्यहाँ इमोसनल सपोर्ट गर्नको लागि जाने हो हैन त्यो भएर हाम्रो चाहिँ अब भिजा पिरियड सकेपछि हामी दुवैजना फर्केर आउँछौँ भन्ने डिपेन्डेन्टमा जाने हो भने तपाईँ हैन अब जस्तै भिजिटको लागि जाँदै हुनुहुन्छ कति टाइमको जाँदै हुनुहुन्छ त्यो टाइमको लागि चाहिँ म जान्छु अनि गएर चाहिँ म फर्किन्छु मेरो हस्बेन्ड पनि पछि चाहिँ फर्किनुहुन्छ उहाँको भिजा पिरियड सकेपछि भनेर यसरी लेख्यो भने राम्रो हुन्छ कि यो कभर लेटर उनीहरूले पढ्छ नि त त्यही भएर यसरी वी विल रिटर्न टु आवर होम कन्ट्री नेपाल आफ्टर माई हस्बेन्ड्स स्टे पिरियड इज ओभर माई हस्बेन्ड एन्ड हिज इम्प्लोयर आर स्पोन्सरिङ मी यहाँ चाहिँ हस्बेन्डले नि स्पोन्सर गरेको अनि इम्प्लोयर भनेको साउले पनि स्पोन्सरिङ मी एन्ड अल्सो विलिङ टु कभर अल एक्सपेन्सेस भनेको छ उनीहरूले खर्च सब बियर्छ भनेको छ। आई विल बी भिजिटिङ साउथ कोरिया टु रियुनाइट विथ माई हस्बेन्ड एन्ड एक्सप्लोर इट्स कल्चर हैन अनि क्युजिन अनि ल्यान्डमार्क अनि द फलोइङ आई हेभ इन्क्लोज द फलोइङ डकुमेन्ट टु सपोर्ट माई भिजा एप्लिकेसन भनेको छ। अब तपाईँले भिजा एप्लिकेसनको लागि एप्लाई गर्दाखेरि कुन कुन डकुमेन्ट चाहिँ तपाईँले त्यहाँ राख्नुभयो यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। अब भिजा एप्लिकेसन भइहाल्यो पासपोर्ट एन्ड कपी तपाईँको ओरिजिनल पासपोर्ट र फोटोकपी बुझाउनु पर्यो म्यारिज सर्टिफिकेट चाहियो वार्डमा बनाएको अनि म्यारिज सर्टिफिकेट जसलाई चाहिँ तपाईँले वार्ड अनि गाउँपालिका अनि त्यसपछि परराष्ट्रमा गएर छाप हान्नुपर्ने हुन्छ। यसलाई चाहिँ फ्यामिली रिलेसनसिप सर्टिफिकेट त्यही हो वार्ड गाउँपालिका परराष्ट्रमा गएर छाप हान्नुपर्ने हुन्छ। अनि ब्याङ्क स्टेटमेन्ट 6 मन्थको चाहियो कोरियाको पनि यहाँको पनि ब्याङ्क सर्टिफिकेट चाहियो कोरियाको नि यहाँको पनि अनि ट्राभल इटिनरी भनेको यो चाहिँ प्लेन टिकट बुक गरेको प्लेन टिकटको रिसिप्ट भयो अनि डकुमेन्ट सेन्ड फ्रम कोरिया भने कोरियाबाट के डकुमेन्ट बनाएको त्यो सबै डकुमेन्टहरू भनेको है यो गराएको छ। यो डकुमेन्ट तपाईँले चाहिँ राख्नु पर्यो क्या त्यहाँ जस्तै यो डकुमेन्ट राखेर चाहिँ यहाँ एप्लाई गरेको भन्ने कुरा हो यहाँ के छ के डकुमेन्ट इन्क्लोज गराएको छ भन्ने कुरा मात्र हो। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले के भन्नु पर्यो भने आई एम फुल्ली कमिटेड टु फलोइङ कोरियन ल रेस्पेक्टिङ ट्रेडिसन एन्ड कम्प्लाइङ विथ अल इमिग्रेसन एन्ड हेल्थ रिक्वायरमेन्ट टु इन्स्योर अ स्मुथ भिजिट थ्याङ्क यू फर यर टाइम एन्ड कन्सिडरेसन लुकिङ फरवर्ड टु पोजिटिभ रेस्पोन्स टु माई भिजा एप्लिकेसन भनेर यसरी जस्तै कोरियामा हुँदा चाहिँ म सबै ललाई चाहिँ अबाइड गर्छु सबै नियमहरू पालना गर्छु भनेर पनि यसो यहाँ लास्टमा लेख्थ्यो भने राम्रो हुन्छ त्यो गर्ने। अनि यो सिन्सियरली गरेर सिग्नेचर गर्ने यहाँ अनि तपाईँको नेम लेख्ने अनि मोबाइल नम्बर लेख्ने इमेल एड्रेस लेख्ने है यति गऱ्यो भने कभर लेटर भयो। अब
कभर लेटर पछि अर्को अब जस्तै कोरियामा हुने मान्छेले इन्भाइट गर्दाखेरि चाहिँ इन्भिटेसन लेटर कसरी लेख्ने त्यो पनि स्याम्पल चाहिँ म देखाउँछु। यो चाहिँ इन्भिटेसन लेटर भयो है, यो डेट भयो, अनुहार यो सबै भइहाल्यो। अनि लेटर फर इन्भिटेसन फर डिपेन्डेन्ट भिजा एप्लिकेसन, अब कुन भिजा हो होइन, भिजाको यहाँ टाइप लेख्न सकियो। अनि माई नेम इज भनेर यहाँ कोरियामा को हुनुहुन्छ उहाँको नाम लेख्ने, अनि यो यसरी लेखेर अनि कुन भिजामा हुनुहुन्छ, E7 भिजा हो भने E7 यसरी लेख्ने, अनि रजिस्ट्रेसन कार्ड नम्बर लेख्ने, एलियन कार्ड नम्बर, पासपोर्ट नम्बर लेख्यो। जस्तै म्यारिड कहिले भएको तपाईँले यहाँ लेख्ने, जस्तै यो जस्तै म्यारिड नम्बर इज आइएम म्यारिड टु यो लेख्ने। अनि बनाउनु यति भनेको तपाईँको स्पाउस चाहिँ नेपालमा जो जाँदै हुनुहुन्छ नि उहाँ चाहिँ कहिले जन्मेको त्यो लेख्न सक्यो। अनि त्यसपछि वी गट म्यारिड अनि यति कहिले बिहे गरेको त्यो लेख्न सक्यो। म्यारिज सर्टिफिकेट एटेड टु द डकुमेन्ट होइन, वी हेभ 2 चिल्ड्रेन, अनि डटर सन भने डटरको नाम लेख्न सक्यो। अनि कहिले जन्म लेख्न सक्यो। अनि सन छ भने सनको नाम लेख्न सक्यो। अनि त्यहाँबाट डेट अफ बर्थ लेख्न सक्यो। आइ एम राइटिङ दिस लेटर टु एक्सप्लेन द रिजन बिहाइन्ड माई एप्लिकेसन फर अ फ्यामिली डिपेन्डेन्ट भिजा फर माई वाइफ हस्बेन्ड होइन, वाइफ हस्बेन्ड के हो यहाँ लेख्ने, तपाईँको हस्बेन्डको लागि हो कि वाइफको लागि हो, मैले त्यही भएर दिएको स्ल्यास दिएको। अनि आई हेभ अलरेडी सबमिटेड अल द रिक्वायर्ड डकुमेन्ट एलोङ विथ द एप्लिकेसन चाहिँ त्यो एप्लिकेसन सबै डकुमेन्ट सबमिट गरेको छ भन्ने कुरो हो। आई हेभ बिन वर्किङ इन कोरिया सिन्स यति कहिलेदेखि काम गर्दै हुनुहुन्छ, अनि कुन भिजा होल्ड गर्दै हुनुहुन्छ। ड्यु टु माई डिमान्डिङ वर्क स्केड्युल आई हेभन्ट बिन एबल टु भिजिट माई फ्यामिली फर एन एक्सटेन्डेड पिरियड विच हेज बिन च्यालेन्जिङ फर अल अफ अस विथ अ स्ट्रङ डिजायर टु रियुनाइट विथ माई वाइफ हस्बेन्डको हुनुहुन्छ। आई एम राइटिङ दिस इन्भाइटेसन लेटर जस्तै सी इज हिज को होइन, प्लानिङ टु अराइभ इन कोरिया कहिले आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ जहिले कोरियामा चाहिँ टिकटमा हेऱ्यो भने कोरियामा कहिले पुग्नुहुन्छ त्यो डेट यहाँ लेख्ने, कोरियाको एयरपोर्टमा कहिले पुग्नुहुन्छ। अनि अनि तपाईँको नाम कोरियामा जो हुनुहुन्छ उहाँको नाम लेख्ने। अनि विल टेक फुल रेस्पोन्सिबिलिटी भनेर सबै उहाँको एक्सपेन्सेसहरूको सबै रेस्पोन्सिबिलिटी म बिहोर्छु, उहाँ बसिन्जेल भनेर लेख्ने हो। अनि इन कन्क्लुजन आई हेभ बिन फलोइङ अल द रुल्स एन्ड रेगुलेसन चाहिँ म फलो गर्छु, फलो गरिरहेको छु। आई हेभ बिन फलोइङ भने चाहिँ मैले चाहिँ कोरियामा बसेर सबै रुल्सहरू रेगुलेसनहरू सबै पालना गरेको छु भन्ने कुरा हो। एन्ड हेभ मेड स्योर टु मेन्टेन माई भिजा स्ट्याटस प्रोपर्टी भनेर चाहिँ आई काइन्डली रिक्वेस्ट योर कन्सिडरेसन फर हर भिजा एप्लिकेसन, आई हेभ प्रोभाइड अल द रिक्वायर्ड इन्फर्मेसन, यो भनेर यसरी लेख्नु भयो भने थ्याङ्क यू सिन्सियरली गरेर सिग्नेचर, नाम र मोबाइल नम्बर इमेल एड्रेस लेखेर अनि यहाँ तपाईँको सिग्नेचरको ठाउँमा तपाईँको स्ट्याम्प हुन्छ नि त्यो स्ट्याम्प लगाउने है। कोरियाको चाहिँ सिग्नेचर होइन स्ट्याम्प चल्छ नि, फेरि त्यो कुरा याद राख्नुहोस्। यो कोरियामा हुने मान्छेले इन्भाइटेसन लेटर हो यो होइन, जस्तै तपाईँले इन्भाइट गर्दै हुनुहुन्छ भने यो लेख्नुपर्ने हुन्छ। अब यो चाहिँ इन्भिटेसन लेटर यो इङ्ग्लिसमा भयो, कोरियनमा पनि लेख्न सकियो है, कोरियनमा पनि हुन्छ। अब त्यहाँ साहुहरूलाई त्यहाँको अफिसमा गएर भन्यो भने उनीहरूले कोरियनमा पनि लेखिदिन्छन्, त्यसैलाई तपाईँले आफ्नो लास्टमा सिग्नेचर गरेर अनि गर्न सक्यो है। यसैलाई कोरियनमा लेख्ने हो, त्यो कम्पनीतिर भन्यो भने गरिदिइहाल्छन्। त्यो नत्र भयो यही इङ्ग्लिसको भयो नि हुन्छ है, जे भयो नि हुन्छ, कोरियन भयो नि भयो, इङ्ग्लिसमा लेख्ने भयो, इन्भिटेसन लेटर जेमा लेख्ने भयो, त्यही नै भयो। ओके थ्याङ्क यू, आजलाई यति नै। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउँदै गर्छु, त्यतिन्जेलसम्मको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। अनि भिडियो मन पऱ्यो भने लाइक पनि गर्नु होला है त। ओके बाई बाई।